किशोर खतिवडा लक्ष्मी गदालको विषयमा विभिन्न एक्टिङहरू पनि गरेर देखाउनु भएको चाहिँ हरि उदासी अब राष्ट्रिय बोका हो भन्ने पनि भनिन्छ। त म बोका जुन हरि उदासी चाहिँ शेषनाथभन्दा पनि बढी जिब्रो छ भन्ने कुरा गर्नुहुन्छ, दुई जिब्रे दस जिब्रे भन्नुहुन्छ, जिब्रो देखाउन ठ्याक्कै तपाईँ हरि उदासी राष्ट्रिय गुन्डा हो होइन, अन्याय र अत्याचारको लागि राष्ट्रिय गुन्डै हो। जहाँ अन्याय हुन्छ जहाँ अत्याचार हुन्छ हिरो हुनुपर्ने होइन होइन, म पर्दामा राजाले बनाएको चाहिँ अफिसरमा काम गरिरहेका छन्, त्यही राजाले बनाएका सबै कुराहरू उपभोग गरिरहेछन् भने त कसैको अधिकार कता कता उहाँहरू एउटा सिन्डिकेट लागु भएको जस्तो कुनै मिडियामा गएर बोलिरहनु भएको छ, उहाँहरू लक्ष्मी गोदाल र किशोर खतवडा कतै बोलिरहनु भएको छ, अरू कुनै मिडिया पनि दस लाखको बार्गेनिङ गर्नुभएको रहेनछ भनेदेखि उहाँ किन विभिन्न सङ्घ संस्थामा धाउने दुनियाँ चाहिँ बाजी चाहिँ त्यो चाहिँ मिडिया बाजी गर्न जरुरी तपाईँहरू के होइन, यता नै कोट्याम कोटन भएको छ, उता नै कोटन भएको छ, यता नै कोटन भएको छ, नकटाउनु फेजेलाई कटाउनु। अब नेपालमा बहिनी दिदी र बाउछोरीको काण्डहरू धेरै आएका छन् होइन, हिजोको दिनमा पनि कसैका बाउछोरीको काण्ड आएका थिए हिजोको दिनमा होइन, अब हिजो दिन लिभिङ टुदे लिभिङ टुदे भएपछि छविवालाई पीडा छ, छविवालाई होइन, छविवाको पीडा फोटोकपी उसलाई भएको छ, अब छविवासँग सम्पत्ति टन्ने होला उसो नहोला, तर एउटै पीडा भएर त्यो बोक्ने ठाउँ नभएर अहिलेसम्म बोलिराख्नु भएको कुराहरूमा यो पुरुषको मात्रै पक्ष लिनुहुन्छ, के छ के यसमा चाहिँ महिला मात्रै दोषी देख्नुहुन्छ, यो तपाईँको चस्मा होइन, मलाई त्यस्तै केसामा परेको थिएँ प्यान्ट खोल भनेर, मैला पनि मैला पनि छ पुरुष पनि छ, प्यान्ट खोल भनेर प्यान्ट खोलेर प्यान्ट खोलेपछि त आखेर रबर्टले हाल्नु खोज्छ, त्यस्तो मुख्यमन्त्री छ त नाम जोडेर तर बालिका खड्काले नाम त्यो मुख छोडेको हेर्नुहोस् त, ती कुराहरू मुख छोडेको तपाईँ भिडियो हेरिरहनु भएको छ भनेपछि के यो कुरा बदनाम बुझ्नु होला, फेरि मैले रिट हाल्नुपर्ने हुन्छ कलाकार क्षेत्रबाट कलाकार उसबाट चाहिँ फेरि मैले रिट हाल्नुपर्ने हुन्छ तपाईँलाई, यी कुराहरू चाहिँ कलाकार प्लिज किसान बस्ती पनि पेट्रोल खाना पेट्रोल खनाएर हामीले पानी हालिरहेको छौँ, यदि पेट्रोल पेट्रोल होइन पानी खनाएको थिएन भनेदेखि अहिले यतिखेर किशोर खतरा जेलमा हुन्थ्यो। सम्पूर्ण दर्शकहरूलाई स्वागत छ, अहिले चाहिँ तपाईँहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ एउटा समसामयिक विषयहरू घटना परिघटनामा आफ्नो आवाज बुलन्द गर्दै आउनुभएका, अनि पछिल्लो समय चाहिँ दर्शकहरूले अलिकति राष्ट्रिय गुन्डा नै हो कि भन्ने पनि शङ्का गर्नुभएका होइन कमेन्टमा आएको, अनि अहिले जुन समाजमा घटिरहेको घटनाहरूमा बोलिरहँदाखेरि अहिले चाहिँ राष्ट्रिय बोका पनि हो कि भन्ने कुराहरू पनि आइरहेका छन् कमेन्टहरूमा, चिर परिचित अनुहार हुनुहुन्छ हरि विकासजी, हरिजी स्वागत छ तपाईँ, थ्याङ्क यू सो मच, मलाई सबै उपनामहरू दिनुभएको छ होइन, म बोका महाबोका हो यो हामीले देखाएको दर्शक भन्दा आम दर्शकले जे होस् आम दर्शकले दिनुभएको तपाईँ मान्नुहुन्छ पढ्नुहुन्छ होइन, केमा बिजी हुनुहुन्छ? म चाहिँ यो लकडाउनले एकदम ठुलो प्रभाव पार्न आँट्यो, लकडाउन लकडाउन भन्ने हल्ला चलिसक्यो, हल्ला चलिसकेपछि नेपालमा चाहिँ माउथ मिडिया हुन्छ कि केही हुनै पर्दैन रे भनेपछि रेमा दौडिहाल्ने चाहिँ भएको कारणले गर्दाखेरि म एकदम अहिले एकदम अप्ठ्यारो स्थिति भइरहेछ मलाई, यो मेरो एउटा टेलिचलचित्र दुईवटा छाङ्गन भइरहेको अवस्था अथवा एउटा प्रसारण भइरहेको अवस्था, र अर्को चाहिँ एउटा नयाँ मुभी गर्ने भनेर मैले प्लान दुईपटक प्लानिङ गरिसकेँ, फेरि पनि म मारमा परेको छु, अब फिल्डमा जाने मलाई कसरी जाने भन्ने कुरो यहाँ कोर्डिनेसन अब गभर्मेन्टसँगै कोर्डिनेसन गर्नुपर्ने हुन्छ, त्यही चक्करमा छु अहिले, भन्नुहोस् न होइन मिडियामा त बोल्नै पर्ने कुराहरू सामाजिक कुराहरू आइरहेछन् गइरहेछन् होइन, अब सामाजिक कुरा आएन भनेदेखि कसरी तपाईँहरूको चाहिँ फुर्नु भरे नै तपाईँको फुर्नु पनि भर्नै पऱ्यो होइन, सामाजिक कुरा आएन भनेदेखि अब त्यो डेन्टिस्टको डेन्टिस्टले क्लिनिक खोलेको छ कसैको दाँत फुस्केन भनेदेखि बङ्गेर झरेन भनेदेखि कसरी उपचार गर्ने होइन, ती कुराहरू छ ठिकै छ, अब सामाजिक कुराहरू जस्तो अब हामी चाहिँ कसरी यो अहिले यतिखेर लकडाउनको पिरियडमा छौँ, देश अस्तव्यस्त छ होइन, अब यो भएर पनि सबैको दिमाग चाहिँ अलिकति चाहिँ आउट अफ ट्र्याक भइरहेको अवस्था छ, के गर्ने कसो गर्ने हात्तिरहेको नेपाली हात्तिरहेको अवस्था छ, फेरि अब यस्तो हुँदाहुँदै पनि धरा झन् ठिङ्ग उभिएको छ, धरहरा पनि ठिङ्ग उभिएको छ, र धरहरामा मैले सुन्नमा आएको कुरा एक दुईवटा कुरा सुन्नमा पनि आएको थियो ठ्याक्क, तपाईँले के प्रसङ्ग उठाउनु खोज्नु भएको थियो मैले यो धरहरा कुरा ल्याएर जोडिहालेँ भनौँ, अब यो सार्वजनिक कुरो सार्वजनिक सम्पत्ति होइन, हाम्रो संरचनाहरू हाम्रा धरोहर
होइन यस्ता कुराहरू चाहिँ एउटा सिन्डिकेट लागू गरेर एउटा हुइप आयो अरे भन्ने खालको सुन्यो जसले धरा धरा बनायो नेकपाको अथवा चाहिँ मा चाहिँ अब यो नेकपाका चाहिँ मान्छेहरूले मात्रै चढ्न पाउने एमाले बनाएको धरा अथवा कम्युनिस्टले बनाएको धरा उहाँहरू मात्रै चढ्न पाउने अरूले चढ्न नपाउने चाहिँ भन्ने खालको पनि एउटा सिन्डिकेट लागू भयो अरे भन्ने खालको सुने अथवा अरू पार्टीका चढ्न नपाउने रे चाहिँ काङ्ग्रेसले चढ्न नपाउने अथवा राजापादी के हो मलाई थाहा छैन यस्तो पार्टीको मलाई त्यति थाहा हुँदैन यस्ता खालका कुराहरू एकदम चाहिँ सुन्नमा आएको अब यस्तो सार्वजनिक कुरा पनि सिन्डिकेट लागू गर्ने भनेपछि कस्तो खालको एउटा अचम्म कुरो त्यसो भने त यो देश कसले बनाएको भन्ने खालको यो पुर्खाले आर्जेको मुलुक नेपाल भन्ने कुरो हिजोको साँच्चै भन्नुपर्दाखेरि यो चाहिँ राजाको मुलुक भन्नुपर्छ होइन हिजो आर्जेको राजाको मुलुक होइन एउटा पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको यहाँसम्म आएको राजाको मुलुक त्यही राजाले बनाएको बाटोमा हिँडिरहेका छन् त्यही राजाले बनाएको चाहिँ अफिसहरूमा काम गरिरहेका छन् त्यही राजाले बनाएका सबै कुराहरू उपभोग गरिरहेछन् भने त कसैको अधिकारै रहेछ सबैजना चाहिँ एउटा चाहिँ चार भन्दा काटेर जानुपर्छ भनेर भन्न चाहन्छु मैले यस्ता खालका सिन्डिकेट लागू गरेँ भनेदेखि होइन नत्र भनेदेखि यस्तो एउटा संरचना हाम्रो सबै गौरवको कुराहरूमा चाहिँ यस्ता खालका कुराहरू दुई तिहारको सरकार भनेको देशमा विकास हुनुपर्ने सरकार देशमा चाहिँ एउटा खुसीको सरकार लोकतन्त्र लोकतान्त्रिक गणतान्त्रिक मुलुकहरूमा यस्ता खालका बेला बेलामा पखेटाहरू निकाल्दाखेरि त यो के हो कसले चलाएको शासन कसले चलाएको देश के हो भन्न रुचाउँछु र सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि एउटा आग्रह गर्न चाहन्छु उहाँले चाहिँ के गर्नु भएको छ भने एउटा जस्तो हामीले काहीँ प्रोग्राम गर्दाखेरि प्रमुख अतिथि आउनुलाई ढिला भयो भनेदेखि अनि एउटा कसैले चाहिँ एउटा कमेडी गर्ने कमेडी गर्छ कविता भन्नेले कविता भन्छ गीत गाउनेले गीत गाएर अल्मल हुन्छ कि दर्शकलाई भुलाउँछ अब सम्मान्य प्रधानमन्त्रीज्यूले के गर्न खोज्नुभएको होइन एमसिसीका कुराहरू उठिरहेका छन् होइन स्टेज तात्दैछ उहाँ चाहिँ अनिखेरि कहिले प्रचण्डलाई गाली गर्नुहुन्छ कहिले हँसाउनु हलल हँसाउनुहुन्छ होइन उखान टुक्का भन्नुहुन्छ भनेपछि उहाँको चाहिँ हामी उखान टुक्कामा मस्त छौँ अथवा उहाँका चाहिँ कुराहरूमा मस्त छौँ उहाँले गाली प्रचण्डलाई गाली गर्नुपर्ने एउटा राष्ट्र प्रमुख व्यक्तिले अर्कोलाई गाली गर्नुपर्ने जरुरी ठान्दिनँ म देश विकासमा लाग्ने हो देशलाई निकास दिने हो देशमा अहिले समस्या रोग भोकसोकमा यी जनताको समस्यामा चाहिँ लाग्ने हो कि उहाँ हँसाइरहने हो उहाँहरूलाई त केही आपत्ति पनि छैन समस्या पनि छैन केही व्यवधान पनि छैन होइन त्यस कारणले म चाहिँ उहाँलाई चाहिँ यो भन्न चाहन्छु कि तपाईँ राष्ट्र प्रमुख जस्तो व्यक्ति भएर अब जनताको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न अथवा त्यो एमसिसी पास गर्नलाई स्टेज यो भुलाइरहनु भएको छ कि भन्ने खालको जनताले यो महसुस गरिरहेका छन् यस्तो नहोस् प्रधानमन्त्रीजी भन्न चाहन्छु ओके हरिजी थोरै राजनीति पनि जोड्यौँ हामीले हजुर जुन अहिले तपाईँले बोल्दै आउनु भएको छ हजुर विभिन्न राजनीतिक घटनाक्रमदेखि अहिले त पति पत्नीको घटनाक्रममा पनि बोल्न थाल्नु भएको छ होइन कुन चाहिँ पति पत्नीको घटनाक्रममा जस्तै मानव लिभिङ टुगेदरमा पनि बोल्नु लिभिङ टुगेदरमा पति पत्नी भन्ने थियो होइन यहीँ यहीँ गलत भइसकेको छ पति पत्नी होइन मानव अघोषित अघोषित भएपछि वैधानिक नपाएकोलाई पति पत्नी भन्नै मिल्दैन वैधानिक जुन कुराले कानुनी मान्यता पाउँदैन वैधानिकता हुँदैन त्यसलाई पति पत्नी नै भनिँदैन लिभिङ टुगेदर जस्तो हाम्रो नेपालमा लिभिङ टुगेदर एउटा फिल्म चाहिँ बन्दै रहेछ यो चाहिँ जयकिशनले भन्दै थियो म खेलिरहेको छु भन्दै थियो जयकिशन पत्नीले छैन म खेलिरहेको छैन साथीहरू खेल्दा जुन पछिल्लो समय तपाईँले बोल्दै आउनुभएको किशोर खतिवडा र लक्ष्मी बतालको विषयमा हजुर हिजो मात्र आया फेरि एउटा नयाँ मोड ल्याएको छ हजुर जुन महिला अधिकार कर्मी हुनुहुन्छ सिर्जना वाकले उहाँले चाहिँ चलचित्रसँगमा उजुरी दिनुभएको छ के लाग्छ अरिजी तपाईँलाई अब मेरो मलाई जहाँसम्म लाग्छ यो उजुर गर्ने बाजुर गर्ने दुनियाँ कुरा गर्न आवश्यक छैन सर्ट लगभग सर्ट आउट भइसक्यो उनीहरूको जेसुकै छ हाम्रो त्यो सरकार विषय होइन म बोलेको कारण पनि तपाईँले भर्खर एउटा उठान गर्नुभएको थियो हरिदासी चाहिँ त्यत्रो राष्ट्रिय लेभलमा कुरा गर्ने अथवा त्यसमा खण्डन गर्ने व्यक्ति आज आएर चाहिँ एउटा श्रीमान श्रीमती केसमा बोल्दैछ भनेर तपाईँलाई त्यो भान भइरहेको महसुस भएर होला तपाईँले मलाई यो भन्नुभएको म कुनै श्रीमान श्रीमती विषयमा बोलिरहेको होइन अथवा कुनै लिबिटिङ विषय बोल्दा पनि होइन म चाहिँ किशोर खतौडा भनेको समग्र चलचित्र जगतमा चाहिँ इन्भल्भ भएको व्यक्ति उहाँ एउटा नायक भइसकेको व्यक्ति होइन उहाँको पर्सनल कुरा मात्र नभएर सिङ्गो चलचित्र जगतमा नै एउटा बदनाम भइरहेको अवस्था चलचित्र जगतमा उथलपुथल भइरहेको अवस्था त्यो हिसाबले मेरो इन्डस्ट्रीभित्र रिङभित्र आयो र यो भाइब्रेसन म पनि भएर मलाई पनि कमाएर म पनि कम्पनमा म पनि परेँ होइन त्यस किसिमले मात्रै बोलिरहेको नत्र म बोल्न जरुरी पनि ठान्दिनँ यो सिङ्गो इन्डस्ट्रीलाई चाहिँ एउटा भयो र अहिले आएर कता कता उहाँहरू एउटा सिन्डिकेट लागु भएको जस्तो कुनै मिडियामा गएर बोलिरहनु भएको छ उहाँहरू लक्ष्मी गोदाल र किशोर खतौडा कतै बोलिरहनु भएको छ अरू कुनै मिडिया पनि देखेको छैन मैले केही सीमित मिडियाहरूमा उहाँ बोल्नुभएको छ उहाँहरू दुईजना र त्यो मिडियाले चाहिँ भन्दै थियो सर्ट आउट हामी गर्दैछौँ अब किन बेकार यो फिचर गर्नु पऱ्यो मिलन भएको राम्रो भनेर हामी सर्ट आउट गर्ने भनेर ती मिडियाहरू लागिरहेको अवस्थामा त्यो अवस्थामा अहिले फेरि वाग्ले जुन वाग्ले जानुभएको छ होइन मलाई जहाँसम्म लाग्छ उहाँ हिँडिरहन भुलिरहन जरुरी छैन उहाँलाई लागेको होला अब आफूले गल्ती गरेको छैन भने
आफूले केही आफ्नो त्यहाँ चाहिँ एउटा चाहिँ नखाएको बिस लाग्दैन चाहिँ खाएको बिस पो लाग्छ भन्ने एउटा नेपाली उखान छ भनेपछि उहाँले त्यो बार्गेनिङ गर्नुभएको रहेनछ, दस लाखको बार्गेनिङ गर्नुभएको रहेनछ भनेदेखि उहाँ किन विभिन्न सङ्घ संस्थामा धाउने दुनियाँ चाहिँ बाजी चाहिँ त्यो चाहिँ मिडिया बाजी गर्न जरुरी नै खाँदैन म। अब उहाँ पनि सबै आफ्नो बाटो लागिसके, उनीहरू आफ्नो बाटो लागिसके, आफ्नो थानको लागिसके भनेपछि अब उहाँले चाहिँ किन जरुरी चाहिँ त्यो त्यही भयो, त्यो त कोट्याएर भने गराउँछ, कोट्याउनु हुँदैन, कोट्या भने गराउँछ। कोट्याउने काममा चाहिँ जुन एउटा नेपाली ठेट उखान छ नि हरि सर, हजुर, आयो पात गयो पात, पातको निम्ति चाहिँ पात विवाद होइन हो, त्यस्तो हुनुपर्ने ठाउँमा चाहिँ हरि उदासी जस्तो मान्छेहरूले चाहिँ यहाँ विवाद खडा गरे कोट्याए कसरी, मैले त कोट्याएकै छैन, तपाईँहरू क्यामेरा त्यस्तो हुन्छ प्रशासन हुन्छ त्यही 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 अहिले कुनै राष्ट्रिय लेभलका कुराहरू गर्नुहोस् न, यहीँ पनि मैले अघि उठान पनि गर्थेँ, त्यतैतिर गएको भए हुन्थ्यो होइन, कोभिडका कुरा गर्नुभएको हुन्थ्यो होइन, अनि यो प्रश्न मैले गरेँ, प्रश्न तपाईँ कोट्याउने होइन, तपाईँ कोट्याएर मलाई चाहिँ सुहाउनु खोज्ने होइन, अनि हो अनि तपाईँ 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 कोट्याउने होइन, कोट्याएको मैले होइन नि त, यो कुरा गर्नुहोस् त लक्ष्मी गोदालाई किशोर खत्राको कुरा गर्नुहोस् न, त्यो धरना कुरा किन गरेको भनेको भयो त्यो, मैले त अझ धरना कुरा ल्याएर जोडेको छु नि त होइन, त्यो कुरा नगर्ने, कोट्याउने त तपाईँहरू के होइन, यता नै कोट्याउनु कोट्याउनु भएको छ, उता नै कोट्याउनु भएको छ, यता नै कोट्याउनु भएको छ, होइन नकट्याउनु फेजेल कट्याउनु। पछिल्लो समय किशोर खतिवडाको जुन एउटा अन्तर्वार्ता छ तपाईँले पनि हेर्नुभएको होला, त्यो बेला लिभिङ टुगेदर, लिभिङ टुगेदर भनेपछि पक्कै पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन, अहिले चाहिँ लक्ष्मी बहिनी भनेर सम्बोधन गर्नुहुन्छ, के भन्नुहुन्छ? अब नेपालमा बहिनी दिदी र बाउछोरीको काण्डहरू धेरै आएका छन् होइन, हिजोको दिनमा पनि कसैका बाउछोरीको काण्ड आएका थिए हिजोको दिनमा होइन, अब हिजो दिन लिभिङ टुगेदर लिभिङ टुगेदर भएपछि बहिनी कसरी भयो, बहिनी भन्नु लक्ष्मी बहिनी भन्दा त्यहाँ चाहिँ हुँदै हुँदैन, बहिनीलाई बहिनीलाई बहिनी सर लिभिङ टुगेदर हुन्छ हुँदैन, यो योभन्दा अगाडि पनि तपाईँले यो बहिनीको विषयमा एउटा रोचक कुरा थप्नु भएको थियो तपाईँले होइन, उत्थान गर्नु भएको थियो बहिना मार्गलाई चाहिँ बहिनी होइन बहिना होइन बहिना मार्गलाई बहिना होइन, यो त बहिना होइन, काम कुरो खत्तम भइसकेपछि कसरी बहिना हुन्छ, यो त बहिना हुँदै हुँदैन, त्यो यो त जब अब यो त रिजल्ट आइरहेको छ, अब के भनेर आइरहेको छ नि त, उहाँ चाहिँ तिन तिनवटा एप्रेसन गरेको त रिजल्ट आइसक्यो कहाँ बहिना हुन्छ, बहिना मारेको त होइन नि त, यो त रिजल्ट आइसक्यो कुराहरू होइन, यावत कुराहरू जेसुकै होस्। अब किशोरजीलाई म एउटा अर्को एउटा सुझाव दिएँ के चाहन्छु भने, भर्खर उहाँले रजतपटमा गएर बोल्नु भएको रहेछ होइन, जेस उहाँले दिएका अभिव्यक्तिहरू ठिक होला नि, तर ती अहिले किशोरजी यसरी खुल्ले आमा यसो ढङ्गले तत्कालै बोल्ने बेला भइसकेको छैन होला, पीडा अब छविबालाई एउटा पीडा छ, छविबालाई होइन, छविबाको पीडा फोटोकपी उसलाई भएको छ, छविबासँग सम्पत्ति टन्ने होला उसमा नहोला, तर एउटै पीडा भएर त्यो पोख्ने ठाउँ नपाएर पोखेको हुनसक्छ होइन, तर खै जेसुकै होस् खै जेसुकै होस् किशोर खतौडाको काण्ड लगभग लगभग सर्ट आउट भइसकेको अवस्था छ कि, यतिकै भन्छ वागले बुर्लुक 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 उब्रिनु भइरहेको छ कि, यो उब्रिँदा फेरि चाहिँ अन्यत्र अप्ठ्यारो हुनसक्छ कि, बरु उहाँले पनि यहाँ उजुर बाजुर भन्ने कुरो यस्तै हेर्नुहोस्, एउटाले गर्छ अर्कोले उजुर हाल्छ अर्कोले के हुन्छ, यी कुराहरू उजुर त्यही दस लाखमा होइन त होइन, दस लाखको विषयमा नि भनेपछि अब यो कुरा सकिसक्यो, यो कुरा उठाउनु भएकै छैन, यो कुरा हो यताबाट यो तताइयो भनेदेखि दस लाख मागेकै हो भन्ने खालको एभिडेन्सहरू यहाँ खडा गरेर होइन, त्यो एभिडेन्स भएन भने त सृजना एभिडेन्स भोलि कसैले पनि केही कुरा बोल्दाखेरि या तपाईँले प्रश्न सोद्धा होस् या मैले एन्सर दिँदा होस् कुनै पनि कुरामा एभिडेन्स चाहिन्छ, बिना प्रमाण कसैलाई पनि आरोप गर्न पाइँदैन, गाली गलौज गर्न पाइँदैन, कसैको चोरी हत्या गर्न पाइँदैन, अब मैले बुझेअनुसार यहाँ चाहिँ एभिडेन्सहरू उहाँहरूले पनि के गर्दै हुन्छ कुनै थाहा छैन होइन, तर पनि कोट्याए पनि गराउँछ भने जस्तै होइन, चरित्र हत्या त यहाँ कस्ता कस्ता अहिले त्यसो भन्नुहुन्छ नि, शेरदन राईलाई के भन्नुहुन्छ तपाईँ, मुख्यमन्त्री भइसकेको मान्छेलाई बालिका खड्काएको कुरा ल्याएर अहिले चाहिँ बालिका खड्का स्वयंले गर्दाखेरि के चेतन राईको चरित्र हत्या होइन होइन, ल भन्नुहोस् न, यदि बालिकाको कुराहरू यहाँ त मैले त बालिकाको विषय पनि केही कुराहरू बोलेको छु, तपाईँ हेर्न सक्नुहुन्छ होइन, मैले पुलिसै हेर्छु भनेपछि एउटा मुख्यमन्त्री भइसके पछाडि हिजोको दिनमा उहाँको के चाहिँ भयो, चाहिँ बसाइ भयो, के भयो, उनीहरू बिच के सम्बन्ध भयो होइन, हरेक कुरा सम्बन्ध ठुलो यहाँ त मन मिलिन्जेल चाहिँ अनौठो हुँदो रहेछ, जब मन मिल्न छोडेपछि त्यत्रो लङ टाइम भइसकेपछि बालिकालाई त्यति बेला थाङ्को मुर्को लाउनु लाग्दिनु होला, तपाईँ लाउनु पर्थ्यो होला, अहिले आएर एउटा चरित्र हत्या गर्ने काम शेरदन राईको पनि त भएको छ त, एउटा मन्त्री जस्तोको यहाँ चरित्र हत्या गरिसक्यो कि होइन, हरिजी तपाईँले चाहिँ अहिलेसम्म बोलिराख्नु भएको कुराहरूमा यो पुरुषको मध्ये पक्ष लिनुहुन्छ,
मेरो चस्मा दोषी कहिल्यै हुँदैन, तपाईँले सोध्नु भयो होला यो कालो चस्मा लगाएपछि जहाँ हेर्दा मिल्छ भन्नु पर्यो, सोध्नु भयो होला तपाईँकै क्यामरा हेरिरहेको छु, तपाईँको दायाँ बायाँ कहीँ पनि हेरिरहेको छैन, तपाईँको सँगै बसेका महिला सहकर्मीको पनि मैले त्यहाँ पनि हेरेको छैन होइन त्यसरी होइन निर्दोष दोषीका कुराहरू एक पक्ष लिएर मैले त्यो ढङ्गले बोलेकै छैन। पहिला मैले के मेरो हरेक मेरो आवाज हरेक ठाउँमा मेरो होइन त्यो होइन त्यो त गहिराइसो बुझ्नुपर्छ। जसले जसले स्टडी गरेका छ, जसले अध्ययन गरेका छ, कुनै पनि कुरा एजुकेसन गरेर त्यसको चिरफार गर्न सकिँदैन। जसले त्यो चाहिँ अब भन्दाखेरि फेरि अब चाहिँ आफूले आफूलाई मात्रै ठुलो मान्छ जस्तो पढे लेखेको व्यक्तिले बोल्ने भाषा र नपढेको मान्छेले बोल्ने भाषा डिफ्रेन्स हुन्छ। नपढेको व्यक्तिलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ, होइन भोटेरै प्याउन सकिँदैन, यी कुराहरू आफ्नो ठाउँमा छन्। तर पनि एउटा सरस्वती हेर्दा मैले के भन्न खोजेँ भने हरेक प्रसङ्गमा म त लोग्ने मान्छे हुँ, म आकाश छ धरती छ होइन चाहिँ छ नि त, जस्तो कहिले पनि हामी चाहेर पनि त्यो आकाशलाई तल पार्न सक्दैन, धरती माथि लाग्न सक्दैन, प्राकृतिक कुरा के सुन्नुहोस् न त्यो होइन जस्तो है। मैले के भन्न खोजेँ भने म मैले तपाईँले मैले चाहेर पनि बच्चा पाउन सक्दिनँ नि त, म सक्दिनँ होइन, महिलाले पक्कै पनि ती महिलाले बाली बनाउन सक्दैनन् होइन, लोग्ने मान्छेले बाली बनाउन सक्दैनन् होइन, यो कुरा अब यसरी बुझ्नु होला होइन त्यसरी। अनि मैले के भन्नु हरेक कुरा सचेत हुनुपर्ने चाहिँ अलिकति महिला सचेत हुनुपर्ने हुन्छ होइन, पुरुष 10 कदम अगाडि बढ्छ भने महिला 10 कदम चाहिँ पछाडि हट्नुपर्छ। कि यो तपाईँको भनाइलाई नै अहिले आधार मान्ने हो भने नेपालमा महिलाहरू चाहिँ कहिलेसम्म के सजग भएर नै आफै महिलाले त यहाँ हुने हुनामी डम्फू बजाइसकेको छ नेपालमा, डम्फू बजाइसके महिलाले जति ढ्याङ्गो ठोकिसके ए ढङ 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 ठोक्ने ढ्याङ्गो ठोक्ने होइन, अनिखेरि मन मिलिन्जेल चाहिँ जे पनि हुन्छ जसो पनि हुन्छ, मन मिल्न छोडेपछि यसो गरेँ अनि त्यसलाई ल चौकी महिनी बजार हालिदियो, ल तान्दै गर्छ रबर ताकेर हाल्छ अरे कि, यो जयकिसनले भन्दै थियो पनि पराएर छ होइन, मलाई पनि त्यस्तै केसामा परेको थिएँ, प्यान्ट खोल भनेर मैला पनि मैला पनि छ पुरुष पनि छ अरे प्यान्ट खोल भनेर प्यान्ट खोलेर प्यान्ट खोलेपछि ताकेर रबरले हाल्नु खोज्छ रबरले हाल्यो होइन, मलाई किन भर्ने, मैले मलाई त्यस्तो चाहिँ खोल्नुपर्ने स्थिति नै हुँदैन होइन, मलाई त्यस्तो चाहिँ गर्नु नै छैन होइन, मेरोमा त्यस्तो काण्डै आउँदैन, मलाई किन पर्छ मलाई पर्दैन होइन। हरिजी अब जुन कुराहरू अहिले भइराखेको छ बेला बेला यस्तो कन्ट्रोभर्सीहरू आउँछ कलाकारदेखि लिएर होइन विभिन्न व्यक्तित्वहरू पनि होइन, अनि यसमा चाहिँ तपाईँको बुझाइ होइन हजुर जुन पीडा दुई पक्ष नै भएर यसरी आइराखेका हुन्छन् अथवा केही मनमुटावको कारण के छ तपाईँको बुझाइ होइन केही मनमुटाएको हुनसक्छ, जस्तो तपाईँका यस्ता खालका घटनाहरू त अझ मैले देख्छु गाउँ गाउँमा चाहिँ हुनसक्छ है, जहाँ शिक्षा पुगेको छैन, जहाँ अध्ययारो छ त्यहाँ महिला शोषित छन् पीडित छन्, त्यो पुरुष बात त्यहाँ छ, त्यहाँ महिलालाई दबाइरहेको छ, जाँड खाने रक्सी खाने आउने पिट्ने होइन झिझो लगाउने होइन, अब श्रीमतीका चाहना विरुद्ध जाँड खाएको भए चाहे जाँड खाएको अवस्था पनि श्रीमतीसँग यौन हिंसा गर्ने भन्छ, श्रीमतीमा पनि त चाहना हुनु पऱ्यो नि त होइन, जाँड खाएको चाहिँ यहाँ डुङ डुङ गनाएर श्रीमतीसँग चाहिँ भन्दा त्यो श्रीमती पनि सहज त हुँदैन नि त, त्यो अप्ठ्यारो हुन्छ नि त, त्यो उसले प्रतिकार गर्न सक्दिनँ होइन, ऊ श्रीमती हो होइन, प्रतिकार गर्न सक्दिनँ, ती चिजहरूले चाहिँ हामी शोषण भन्छौँ अथवा ती कुराहरूमा चाहिँ भइरहेको छ, अब त्यहाँ ती कुरामा उन्मुक्ति पाउँदैन ती महिलाले, एकदम बिचेर त्यो बोल्न पनि सक्दैन, त्यति बेला यी महिला अधिकार कर्मीहरू कहाँ जान्छन्, सृजना वाग्लेहरू कहाँ जान्छन् होइन यो, र पछिल्लो समय एउटा कुरा चाहिँ म भन्छु है, जति पनि महिला अधिकार कर्मीहरू आउनु भएको छ गभर्मेन्टको अथोरिटीबाट होइन नि त, आफै महिला अधिकार कर्मी हुन्छ होइन, उहाँहरू त मेडिटेट बन्न सक्नुहुन्छ है, कुनै पनि महिला अधिकार कर्मीले प्रशासनसम्म पुर्याउन सक्नुहुन्छ, प्रशासनसम्म लगिदिन सक्नुहुन्छ, उहाँको रोबरमा प्रशासनमा लडाइँ हुनसक्छ त्यही विषयमा, त्यही विषयमा छलफल हुनसक्छ त्यही विषय, तर उहाँहरूले सर्वेसर्वा उहाँ न्याय दिने होइन, उहाँले मिलाउने होइन, बुझ्नु भएन होइन, उहाँले सर्वेसर्वा होइन, अनि उहाँले त एउटा बिहेको पनि कुरा ल्याउनु भएको थियो नि त, बिहे गराइदिनु भएको पनि उहाँले स्वीकार्नु भएको छ, मैले भद्रकाली मन्दिरमा मैले गरेको चुरा मैले किनिदिएको लेङ्गा उहाँले ल्याएको ल्याएको कुरा हुँदैन, मैले कसरी किशोर होइन, मैले किशोर खतवडालाई फोन गएकै छैन, मैले उसलाई सोधिसकेँ आएकै छैन होइन, उसले त नम्बरै चेन्ज गराएको थियो वास्तव भन्ने हो भने अझै किशोर खतवडाले नम्बरै चेन्ज गराएको थियो होइन, त्यस कारण उसलाई फोन गएकै छैन आएकै छैन भनेपछि यी खालको कुरा, अनि त्यो होइन त बिहे गर्ने त त्यस्तो खालको बिहे त्यहाँ हुँदैन, साँच्चै उहाँहरूले बिहानै गराइदिने हो भने
त्यही कुरालाई किशोर खतौडा समातेर लक्ष्मी खतौडा समातेर कोर्टमा पुर्याउनु पर्थ्यो, कोर्ट म्यारेज गर्नु पर्थ्यो, अदालतमा गएर अदालतले म्यारेज भएको भए त्यो परिपक्व हुन्थ्यो, भद्रकालीको म्यारेज परिपक्व हुँदैन। यहाँ तपाईँ कुरा गर्नुहुन्छ, यहाँ दुईवटा बच्चा पाएको महिला वैधानिक रूपमा उनले चाहिँ श्रीमती बनेर एउटा प्रमाण भेट्ने बिहा दर्ता भएन भनेदेखि ती महिला वैधानिकता हुन्न, दुईवटा बच्चा पाएको त वैधानिक हुँदा हुन्न भनेपछि अब यो लिभिङ टुगेदर बसेको कुरालाई कस्तै वैधानिकता हुन्छ? लिभिङ टुगेदर त आफ्नो खुसीले बस्ने हो, राजी खुसी हुनु, जस्तो त्यत्रो लङ टाइमसम्म लिभिङ टुगेदर बसेपछि कम्तीमा पनि सिन्दुर हाल्नुपर्ने अथवा बिहे गर्नुपर्ने अथवा वैधानिकता पाउनुपर्ने बिहे दर्ता हुनुपर्ने यावत कुरामा त अहिले आएर होइन नि त, त्यति बेलै हुनु पर्थ्यो होइन। अब चाहिँ मोज गर्ने बेला आँच म गरेर सन्चो मानेर मोज गर्ने होइन, अनि अहिले आएर सर्वस्ट गरेर दुनियाँलाई दुःख दिने हरिदास बोल्नु पऱ्यो बगबग गर्नु पनि मुक्ति हुने होइन, तपाईँलाई थाहा छ त यो कान कोट्याउँदाखेरि त रगत आउने कुरा सोचेको हुन, यत्रो ठेडो कानमा ए घोच्यो घोच्यो आँच बन्द गरेर घोच्यो लास्टमा त कानमा रगत आइरहन्छ नि, थाहै हुनु त्यो त पनि थाहै नपाउने कि सन्चो आएर थाहा नपाउने होइन, मस्तै आँखा बन्द गरेर सन्चो मान्ने अनि कान त्यो सिङ्गारी गाडी त कानबाट रगत आइसिहाल्छ कि, यो कुरो थाहा हुँदैन, रगत आइसिए पो बल्ल थाहा हुन्छ अनि उपचार त जाने हरिजी हजुर। अन्तिममा भन्नुहोस् जुन सिर्जना नवाग्नेले चाहिँ किशोर खतिवडा विरुद्ध मुद्दा दायर गरे हजुर, जहाँ चाहिँ किशोर खतिवडालाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने कुराहरू, किशोर खतिवडालाई सजाय हुने कतिको देख्नुहुन्छ? अब यस्तो छ यो कुरा, यो एउटा पानीमा के भएको भन्ने एउटा नेपाली भन्छ कि, एउटा भन्न अब कस्तो पानीमाथि उभान भन्दा नि अर्को एउटा छ घोरेर आवाज आउँछ क्या पानी दसैँको बुझ्छ, दसैँको बुझ्छ होइन, यो काण्ड यस्तै होइन। अब यिनीहरू सर्ट आउट भए यताउति गरे अँगालो हाले मायाप्रीतिको लभ फेरि दोहोरिरहेको छ उनीहरूको, त्यहाँ गयो एउटा सीमित मिडियामा गएर लक्ष्मी दाल र किशोर खतिवडाले अँगालो हालिसकेका छन्, हाई लेभल भनिसकेका छन् होइन, अब दुनियाँको टाउको धुनु मेरो पनि टाउको धुनु पनि जरुरी रहेन होइन। अब त्यसमाथि अब सृजना वाग्नेको कुराहरू आयो, अब त्यहाँ उनीहरूको बात गर्ने कुरा दुईवटा कुरा रह्यो, एउटा 10 लाखमा आएको कुरा चाहिँ त्यो कुरा आइरहेको, उसले 10 लाखमा आएकै छैन भन्ने कुरा, अब उनीहरू जुत्छन् कि यो हामीलाई टाउको दुखेको विषय रहेन, हरिकले टाउको दुखेको विषय छैन, अब कसले गल्ती गरेको छ, कसले कालो खाएको चाहिँ अँगार खाएको छ त्यसले कालो निकाल्छ, कसले बिस खाएको त्यसले भमिट गर्छ होइन, त्यो कुरा मागेको हो भने सृजना वाग्ले भमिट गर्नुपर्ने हुन्छ, बिस भमिट गर्नुपर्ने हुन्छ, मैले गल्ती गरेको कुरा मागेको होइन भने जसले आरोप लगाएको छ उसले चाहिँ बिस भमिट गर्नुपर्ने हुन्छ चाहिँ ती कुराहरू, त्यस कारणले मलाई त जहाँसम्म लाग्छ यो सृजना वाग्ले पनि यो बदनाम भयो मेरो भनेर बकबक गर्नुभन्दा पनि चुप लगाएर घराघर आनन्द चाहिँ सुत्यो खाना खाएर मजाले सुत्यो भए दुनियाँको टाउको दुख्नुभन्दा घराघर दाल भात तरकारी अचार के छ मजाले खाने घराघर सुत्ने कि घपलक्क सुत्ने त्यो टेन्सन न लक्ष्मीको दाल न किशोर खतौडा आनन्द सुतै भयो त्यो। अब बदनामको कुरा गर्ने भयो त यहाँ त कस्ता कस्ताको राजा महाराजाको बदनाम हुन्छ नि यहाँ होइन, हिजो कुरामा राजा महाराजाको बदनाम भएको छ, मैले भर्खर भर्खर शेरधनको कुरा पनि जोडेँ, उहाँ त चाहिँ कहाँ सृजना भएकोले कहाँ चाहिँ एउटा चाहिँ मुख्यमन्त्री प्रदेशको मुख्यमन्त्री त्यस्तो मुख्यमन्त्रीसँग त नाम जोडेर तर बालिका खड्काले नाम त्यो मुख छोडेको हेर्नुहोस् त ती कुराहरू मुख छोडेको तपाईँ भिडियो हेरिरहनु भएको छ भनेपछि के यो कुरा बदनाम भएको होइन त भनेपछि यस्ता बदनामको कुराहरू घाममा सुकाइदिएर चुप लगाएर अब यो कुराहरू चाहिँ एउटा कोट्याइराख्नुहुन्न, जति कोट्या त्यति गनाउँछ होइन, जति कोट्या त्यति गनाउँछ, जति खोतल्यो त्यति गहिरो हुन्छ, त्यस कारणले यी गहिराइमा लाग्नुभन्दा बरु सबै अब यो च्याप्टरै क्लोज गरेर बेकार यो च्याप्टरले गर्दा चलचित्र क्षेत्र पनि नाम आउँछ, यो हाम्रो इन्डस्ट्रीको नाम बिकाउने नाम बुझ्ने काम गर्नु भएको छ सृजनाजीले पनि कि, उहाँले चलचित्र कलाकार भनेका यस्तै हुँदो रहेछन् यस्ता चाहिँ खालका हुँदो रहेछन् भने उहाँले पनि पटक पटक बोलिरहनु भएको छ होइन, त्यस कारणले यी कुराहरू बेकार भोलि कलाकारसँगबाट फेरि हामीले मुद्दा हाल्नुपर्ने हुन्छ कलाकार क्षेत्र किन किशोर खतिवडाले चाहिँ भन्नुभएको छ होइन, यस्ता महिला अधिकार कर्मीहरूको ढाडमा म भाका भाँच्छु भन्ने कुराहरू पनि गर्नुभएको छ कि, होइन मेरो होइन मेरो जेसुकै मैले अघि नै भनिसकेँ मैले इन्डिङ गरिसकेको छु होइन, जसले गल्ती गरेँ जसले बिस खाएको छ जसले भमिट गर्छ होइन, यो कुरा सरकारको विषय रहेन र मेरो इन्डस्ट्रीलाई हिजो आजै इन्डस्ट्रीमा खलल आएको कारणले गर्दा हरिदासी बोलेको हो, भोलि यसैको फेरि बदनाम गरेर नाम त मैले पनि त रिट हाल्नुपर्ने हुन्छ नि त भोलि होइन मिल्यो होइन, उहाँ किशोर मेरो सृजनाजीलाई मेरो आग्रह तपाईँ किशोर खतौडाको नाम लिनुहोस् लक्ष्मी गदालको नाम लिनुहोस् मलाई यसो गरेँ भनेर, तर कलाकारहरू भनेका यस्तै हुँदो रहेछ कलाकार यस्तो भने प्लिज यो चाहिँ नभन्नु ल, फेरि मैले रिट हाल्नुपर्ने हुन्छ कलाकार क्षेत्रबाट कलाकार उसबाट चाहिँ फेरि मैले रिट हाल्नुपर्ने हुन्छ तपाईँलाई, यी कुराहरू चाहिँ कलाकार प्लिज तपाईँहरूको के आपसी कुरा थियो आपसी समझदारी के थियो आकाशी के कुराहरू के थियो तपाईँहरूको कुरा व्यक्तिगत कुरा होला किशोर खतौडा लक्ष्मी गदाल तपाईँहरू बिचको के कुरा हो मलाई ती कुराहरू केही पनि थाहा छैन, तर यी कुराहरू कसैले पनि चाहे किशोर खतौडा हुन् चाहे लक्ष्मी गदाल हुन् चाहे चाहिँ सृजना वाग्ले हुन् तपाईँहरू कसैले पनि चलचित्रको नामै नलिनुहोस्, चलचित्र जगतको क्षेत्रको कलाकारहरू नभन्नुहोस् होइन, हरूभन्दा म पनि पढ्छु
होइन हामीले त केही बिगार गरेका छैनौँ, होइन अरूभन्दा हरि पनि पऱ्यो होइन त सर। विभिन्न म मात्र सही सभा म लगायत सम्पूर्ण कलाकारहरू पढ्नुहुन्छ, सम्पूर्ण इन्डस्ट्री पढ्छ, त्यस कारणले इन्डस्ट्रीलाई बदनाम गर्ने काम कसैले नबोल्नु। अब किनभने यहाँ त फेरि अचम्म लाग्दो कुरा छ, यो इन्डस्ट्रीबाट बोल्ने को भन्दा जय किशन बस्नेत म मात्रै हो कि, दुईजना उफ्रेको छ उफ्रेको छ कोही बोल्दैन। रमिता हेरी अब कलाकार कोही पनि बोल्दैन कि, कोही बोल्दैन कलाकार पेट्रोल खन्यो, हामीले पानी हालिरहेको छौँ। यदि पेट्रोल होइन पानी खनाएको थिएन भनेदेखि अहिले यतिखेर किशोर खतरा जेलमा हुनुहुन्थ्यो, बुझ्नुभयो, जेलमा उहाँ जेलमा हुनुहुन्थ्यो या के गरेर या के कुराहरू भइसक्थ्यो यसरी बुझ्नु के कुरा बुझ्नुभयो। साथी नायक भएकै कारणले हरिविदासीले अहिलेसम्म किशोरलाई सपोर्ट गरेको होइन, जस्तो उहाँ पनि एउटा इन्डस्ट्री हिसाबले जो सपोर्ट भनेर त्यस्तो सपोर्ट होइन कि यो इन्डस्ट्री बदनाम भयो बदनाम नहोस् होइन, त्यस कारणले अनि मैले महिला साथी उनीहरू दुवैजनाको समझदारीमा हिजो त चाहे लिभिङ टुगेदर होस् चाहे जे सुकै होस् होइन, हरेक कुरा उनीहरूको सम्बन्ध जे भयो हिजोको समझदारीमा त हो नि, जबरजस्ती त होइन होइन, जबरजस्ती होइन। त्यस कारणले यी समझदारीमा भएका कुराहरू किन बाहिर बकबक गरेर किन बाहिरसम्म किन आयो भन्ने कुरामा यो अर्थमा चाहिँ महिला सचेत हुनु पर्थ्यो भनेर मैले लक्ष्मीलाई चाहिँ अलिकति चाहिँ 99% तिम्रो गल्ती भयो 1%हरूले पनि गल्ती गर्यो भनेर मैले यो अवस्था चाहिँ भनेको, र बिचमा आएर फेरि महिला अधिकारकर्मी जोडिनु भएको छ, कसरी जोडिनु भयो उहाँहरू कसरी जोडियो होइन, लक्ष्मी गोदालसम्म यो कुराहरू कसरी आयो, लक्ष्मी गोदाल त अहिले एउटा कुरो गऱ्यो भयो अर्को कुरो पर्छ अर्को कुरो गऱ्यो होइन, उहाँ यो इन्डस्ट्रीभित्रको मान्छे पनि हेर्नु उहाँलाई केही प्रब्लम पनि पर्दैन होइन, त्यस कारणले तर यो धाराशाही चाहिँ हामीलाई प्रब्लम चाहिँ पर्छ, हाम्रो इन्डस्ट्री र कलाकारिता सिङ्गो कलाकारिता जगत कलाकार र इन्डस्ट्रीलाई चाहिँ यसरी भाँजो हाल्ने काम चाहिँ र बन्दा भन्ने काम बिल्कुल अन्तिममा हरिजी हजुर तपाईँमाथि लागेको आरोपहरू सामाजिक सञ्जालदेखि कमेन्टमा लागेको आरोपहरू जस्ताको तस्तै सोध्न चाहन्छ, अनुमति दिनुहुन्छ नि भन्नुहोस्। जतिखेरदेखि तपाईँले बङ्गरा झार्छु भन्ने भन्न थाल्नुभयो हजुर, त्यसपछि तपाईँलाई राष्ट्रिय गुन्दा भन्न थाल्यो, हरिउदासी राष्ट्रिय गुन्दा हो होइन, अन्याय र अत्याचारको लागि राष्ट्रिय गुन्दै हो, जहाँ अन्याय हुन्छ जहाँ अत्याचार हुन्छ हिरो हुनुपर्ने होइन, होइन म पर्दामा हिरो हो, पर्दामा नायक हो र पर्दा पछाडि पनि तपाईँ नायक नै हो है, के देख्नु भएको छ दर्शक, कति दर्शकहरूले नबुझ्न सक्नुहुन्छ, अनुमान लगाउन नसक्नु भएको हुन्छ। आज म क्लियर के गर्छु भनेदेखि म कुनै पनि विषय म त्यो गुन्डागर्दी टाइप म चाहिँ म खेलाडी हो म चाहिँ जानेको छु मैले म ब्ल्याक बेल्ट हो भनेर बाटो हिँडेको मान्छेलाई ढेस्सा लगाएर मैले न्यु खोजेँ भनेदेखि हेर्नुहोस् म गुन्डा पक्कै हो होइन, तर बाटो हिँडेका मान्छेले पनि बिचमा अन्याय परिरहेको छ, उसलाई अत्याचार गरिरहेछ, कसैले माथि शोषण गरिरहेछ, कसैले दमन गरिरहेछ, यावत कुरा हो, म चाहिँ कतै चाहिँ त्यो अन्याय भएको ठाउँमा अत्याचार भएको ठाउँमा मेरो उपस्थिति हुन्छ नि के त्यसलाई गुन्डा भन्नुहुन्छ तपाईँहरू, जहाँ अन्याय र अत्याचारहरू पिल्सिरहेको ठाउँमा मेरो उपस्थित भएर त्यहाँ दुई चार कुरा त्यसलाई म बङ्गेर खुस्काइदिन्छु मैले भन्दाखेरि के मेरो म गुन्डा हो कुन दृष्टिले हुन्छ तपाईँ, त्यस कारणले मैले आग्रह गर्छु म गुन्डा होइन, जसरी पर्दा अगाडिको म नायक हो पछाडि पर्दा पछाडि नायक नै अर्को अर्को प्रश्न राखेँ तपाईँलाई ल भन्नुहोस्। जुन हरिउदासी चाहिँ शेषनाथभन्दा पनि बढी जिब्रो छ भन्ने कुरा गर्नुहुन्छ, दुई जिब्रे दस जिब्रे भन्नुहुन्छ, जिब्रो देखाउन ठ्याक्कै तपाईँ कुन अर्थ भन्नुभयो तपाईँ पहिला भन्नुहोस् अर्थ कुन कुन प्रसङ्गमा तपाईँले विगतमा धर्म सुन्तलीको रङ्गशाला विषयमा पनि केही समय विरोध गर्नुभयो त्यसपछि फटक्कै पल्टिएर तपाईँले आफ्नो भनाइ कुनै पनि घटना र काण्डमा हरिउदासले दुई ढङ्गले कुरा गरेको छैन कुनै पनि विषयमा र कुनै पनि व्यक्तिको कुरा पनि गर्दिनँ म कहिले पनि कुनै पनि व्यक्तिको कुरा म गरिरहेको छैन गर्दिनँ पनि र त्यसमा पनि मैले तपाईँले नबुझ्नु भएको एउटा कुरा म क्लियर गर्छु के गर्छु भने एउटा झार देख्नु भएको छ लजावती झार भनेको लजावती झार भनेको यसो छोइदिएपछि सर्लक्क पल्टिन्छ म त्यो व्यक्ति होइन सर्लक्क पल्टेको होइन कि यहाँ यस्तो भएछ कि यो विकासको काममा हरिउदास चाहिँ ठुलो बाधक भएछ पहाड भएछु म अरू बोलेर केही आपत्ति पर्दैन रे उहाँहरूलाई टाढा बराल उब्रेर केही हुँदैन रे अर्को हाम्रो के उब्रिनु हाम्रो खै मलाई नाम भन्न आएन है विभिन्न विशेष गरेर टाढा बराल चाहिँ होइन उहाँहरू उब्रेर केही आपत्ति छैन रे हरिउदासी उब्रेपछि उहाँ एकदम ठुलो भूकम्प आउँछ अरे पहाड गज्रिन्छ अरे आकाश गज्रिन्छ अरे बिजुली चम्किन्छ चट्याङ पर्छ भने जस्तै म बाधक भएछु ल हेर्नुहोस् न त ल गर्नुहोस् भनेर मैले छाडिदिएँ त्यस्तो दुईवटा पोइन्ट बोलाएको छु याद छैन छैन तपाईँलाई एउटा पोइन्ट के बोलाएको छ नि तारा बराजी तपाईँको फाइल क्लोज गर्नुहोस् विभिन्न व्यक्ति जो बोल्नु भएको छ तपाईँहरू मुख बन्द गरिदिनुहोस् र अब रङ्गशाला कसैले भत्काउँदैन म पिल्लर हुन्छु हो सुन्नु सुन्नु म के भन्छु म पिल्लर भएर चाहिँ त्यहाँ बसिदिन्छु र मलाई त्यो त्यहाँभित्र डोजा डोजर चलाउनुको लागि यो पिल्लर नागेर जानुपर्ने हुन्छ यो पिल्लर नाग्ने हिम्मत कसैको हुने छैन यदि इभन भोलि त्यस्ता खालका घटना चाहिँ कुराहरू आए रङ्गशाला बनेन
पारदर्शिता भएन र त्यहाँ धेरै घोटाला भयो त्यहाँ भ्रष्टाचार भयो भनेदेखि फेरि डोजर चलाउने व्यक्ति म हुन्छु र त्यसमा दुर्मुस सुन्तली पाडे पोको हुन्छ सुताएर डोजर चलाउने दिन चाहिँ नआओस् भनेर मैले यो शब्द बोलेँ। भनेपछि हरिउदासीको जिब्रो एउटै मात्रै छ, एउटै छ। तपाईँहरूले त्यो तपाईँको बुझाइ चाहिँ त्यो गलत भएको हो। मेरो जिब्रो एउटै अन्तिम मलाई तिनपल्ट भनिसक्नु भएको अन्तिम आरोप चाहिँ अब तपाईँमाथि अहिले लागेको जुन किशोर खतिवडा लक्ष्मी गदालको विषयमा विभिन्न एक्टिङहरू पनि गरेर देखाउनु भएपछि चाहिँ हरिउदासी अब राष्ट्रिय बोका हो भन्ने पनि हासिल। मैले त भनिसकेँ त म बोका भन्दा भनिरहेको छु त, म कहाँ खसी हो त, म बोका त हो। लोग्ने मान्छे कहिले खसी हुन्छ होइन? लोग्ने मान्छे खसी हुन्छ, म बोका हो त होइन? बुझ्नु भएन? अब तपाईँले बुझ्नु खोजेको चाहिँ कुरो के त होइन? एउटा लोग्ने मान्छे कुन अर्थले मैले भने जस्तो सुन्नुभयो भने बाख्रा प्या प्या गरेर आ भने बोको ठ्याट्या गर्छ भनेर मैले भनेको हो कि यो अर्थमा है होइन? बुझ्नु भएन होइन? त्यस कारणले सबभन्दा ठुलो कुरो यहाँ त पहिला पहिला हुन्थ्यो नि, पहिला पहिला गाईमाथि साँढे चढ्थ्यो, अनि साँढेमाथि गाई चढ्छ कि, देख्नुभयो होला नि कतै कतै, देख्नु भएको छ नि तपाईँले होइन? यो युगसँगै परिवर्तन भयो कि, पहिला पुरुषहरूले खोज्नु पर्थ्यो, अहिले महिलाहरूले खोज्छन्। हामी चाहिँ सचेत हुनुपर्छ, हामी सजग हुनुपर्छ। ल भ्याइहाल्छ कि यो महिलाले भ्याइहाल्छ कि भनेर अब भएन भने कति सजिलो छ होइन? अब उसले भनेको मानेन भने उहाँ निवेदन गइहाल्छ, प्रहरी चौकमा निवेदन जान्छ, म तानिनु परिहाल्छ हेर्नुहोस् होइन? ल हरिदासले मलाई चाहिँ बलात्कार गर्नु खोजेको थियो, यो त बोका भनेर तपाईँले पनि सङ्ख्या दिनुभयो होइन? उसले भनेको नमानु भने मानौ भने पनि भोलि फेरि औँसी लिन उसले भन्दा डर हेर्नु नि, जतातै समस्यै समस्या। त्यस कारणले अहिले पुरुषहरू पीडित छन्, धेरै पुरुषहरू पीडित छन्, महिलाले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, मिलिन्छ लिभिङ टुगेदर भन्ने, रमाउने घुम्ने चाहिँ खाने होइन, आनन्द कानमा सिङ्गा हाले जस्तो आनन्द मान्ने होइन। जब प्रब्लम आइसके पछाडि पुरुषलाई घिच्याउँदै घिच्याउँदै पुरुष चाहिँ लाने चौकमा लाने। र अन्तिममा एउटै कुरा गरिदिन्छु, तपाईँ एउटा श्रीमानले श्रीमतीको श्रीमतीको चरित्र लस देख्यो, त्यहाँ क्यारेक्टरमाथि शङ्का उब्ज्यो, अब उसले रेड ह्यान्ड नै भेट्यो होइन, बिचरा केही पनि बोल्न सक्दैन, त्यहाँ के हुन्छ? श्रीमान श्रीमती झगडा हुन्छ नि, रेड ह्यान्ड भेटिसकेपछि होइन, त यस्तो खालको तमाथि त मैले त दुःख गरेको मेहनत गरेको तैँले चाहिँ यसो गरिस् त यस्तो खालको रहेछ भने झगडा सुरु हुन्छ। झगडा सुरु भइसके पछाडि के हुन्छ? त्यो केस कहाँ हुन्छ? प्रहरी चौकमा पुग्छ। प्रहरी चौकमा पछि श्रीमान श्रीमती दुवैलाई राख्छ, अनि प्रहरी चाहिँ प्रहरीले भन्छ यो के को झगडा भन्दाखेरि हेर्नुहोस् मेरो श्रीमती यसो गरी त्यसो गरी त्यसो गरी भनेर उसले सबै भन्छ, मेरो श्रीमती चरित्र यस्तो थियो, एउटा परपुरुष मैले यो देखेँ अथवा यस्तो भयो उसले भनिराख्छ, यसले चाहिँ फेसबुक पनि चलाउँछ, मेसेन्जर चलाउँछ, यो गर्छ त्यो गर्छ भनेर त्यहाँ कुरा हुन्छ। भइसकेपछि त्यो प्रहरीले के भन्छ अनि उसले उसको श्रीमती सोध्छ के त हो त भनेर भन्छ, कहाँ हुनु हजुर, मलाई त यसले पिड्थ्यो, झाड खान्थ्यो, आउँथ्यो, रैसी खाएर पिड्थ्यो, अब प्रहरीले दुई चर्का हान्छ श्रीमानलाई, हाने त भयो, अझ त खानु पनि नदिने, पिट्ने पनि कुट्ने पनि जस्तो गरेर अझ त त्यस्तो चाहिँ आरोप लगाउनु श्रीमतीलाई भनेर गाली गर्छ भनेपछि अब सोध्नुहोस् हाम्रो देशको कानुन होइन? नेपालको कन्टेन्टमा हेर्नुहुन्छ भने सबभन्दा चाहिँ हाम्रो कानुनै चाहिँ कानुनै उल्टो छ, कानुनै परिपक्व छैन होइन? जाँड खाएर बनाएको कानुन हो कि के हो, कतिखेर कस्ता बुँदा लेखेको हो मलाई केही पनि थाहा छैन। कानुन बनाउने कानुनविदहरूले गलत अर्थ नलागोस् म कानुनभन्दा माथि जानु खोजेको होइन। भनेपछि यस्ता खालका कानुनहरूले गर्दा यस्ता खालका नियमहरूले गर्दाखेरि आज धेरै पुरुषहरू पीडित हुनुहुन्छ, जो मलाई धेरै कलर आउने गर्छ, पीडित पुरुषहरूबाट पनि कलर आउने गर्छ। त्यस कारण तपाईँका कानुनहरू तपाईँका यस्ता कानुनहरू छिट्टै छिटोभन्दा संशोधन होस्, महिलालाई धेरै अधिकार भयो, यो छाडा भए महिलाहरू भन्न चाहन्छु म चाहिँ। हस् हरिजी, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, थ्याङ्क यू सो मच।